भूतपूर्व गोर्खा सैनिक समेत रहेका बुढा यही जेठ 5 गते दिउँसो सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पुग्नु भएको थियो। यो सँगै उहाँले घुँडामाथिसम्म खुट्टा घुमाएर सगरमाथा आरोहण गर्ने पहिलो आरोही समेत बन्नु भएको छ। उहाँले कृत्रिम खुट्टाको सहायतामा सगरमाथाको सफल आरोहण गर्नुभएको हो। घुँडामाथिसम्म दुवै खुट्टा घुमाएका भूतपूर्व गोर्खा सैनिक हरिबहादुर बुढा मगरले शुक्रबार दिउँसो विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्नुभएको हो। यससँगै घुँडामाथिसम्म खुट्टा घुमाएका पहिलो आरोही भन्दै उहाँले विश्व कीर्तिमान बनाउनु भएको छ। मगरको टोलीले सगरमाथाको दक्षिणी मोहडाबाट आरोहण गरेको थियो। उक्त आरोहण दलको नेतृत्व कृष्ण थापाले गर्नुभएको थियो। सन् 1999 ब्रिटिस गोर्खा सेनामा भर्ती भएका मगर रोल्पाको मेरुल गाउँमा सन् 1979 जन्मिनु भएको हो। ब्रिटिस सेनामा रहँदा अफगानिस्तानको लडाईमा सन् 2010 तालिबानको एम्बुलेन्समा परेर आफ्ना दुवै खुट्टा घुँडाभन्दा माथिबाट गुमाउनु भएको थियो। उहाँले दुवै खुट्टा गुमाएपछि 2 वर्ष उपचारमा र 4 वर्ष पुनर्स्थापना केन्द्रमा बिताउनु भएको थियो। साहसी खेलमा समेत रुचि राख्ने उहाँले हालसम्म मोबुला, मेरापिक, बेन नेभिस, किली मज्जारो जस्ता हिमालहरू चढिसक्नु भएको छ। दुवै खुट्टा नभएका हालसम्म 2 जनाले सगरमाथा चढिसकेका छन्। चिनिया पर्वतारोही सिया बिउले र न्युजिल्यान्डका मार्ग इङ्ग्लिसले तिब्बती मोहडाबाट सगरमाथाको सफल आरोहण गर्नुभएको थियो। उहाँहरू घुँडामुनि खुट्टा नभएका आरोही हुनुहुन्छ। घुँडामाथिबाट नै खुट्टा नभएका मध्ये भने हालसम्म कसैले सगरमाथा चढ्ने प्रयास गरेका थिएनन्। 5 वर्ष अघि नै सगरमाथा चढ्ने योजना बनाएका मगरलाई कानून बाधक बनेको थियो। पर्वतारोहण सम्बन्धी तत्कालीन नियमावलीका अनुसार दुवै हात खुट्टा वा खुट्टा नभएको वा दुवै आँखा देख्न नसक्ने व्यक्तिले हिमाल आरोहण गर्न नपाउने व्यवस्था गरेको थियो। तर पछि त्यो कानून बाधा हटेपछि उहाँलाई सगरमाथा आरोहणका लागि बाटो खुलेको थियो। नेपालको संविधानको धारा 18 उपधारा 2 अपङ्गता भएको कारणले कानूनको प्रयोगमा विभेद गर्न नपाइने व्यवस्था अनुरूप अदालतले मार्ग प्रशस्त गरेपछि बुढा मगरका लागि सगरमाथा आरोहणको बाटो खुलेको हो। सगरमाथा चढेपछि नेपालमा अपङ्गता साक्षरतामा काम गर्ने उहाँको योजना रहेको छ। यदि म संसारको शिखरमा चढ्न सक्छु भने अपङ्गता भएका जो कोहीले आफ्नो सपना पूरा गर्न सक्छन् मगरले आरोहणपछि अभिव्यक्त गर्नुभएको छ।